नमस्कार दर्शकबिन अनि श्रोता तपाईँ सबैलाई आजको यस बसाइमा पनि नयाँ एपिसोडमा म कार्यक्रम प्रस्तुता श्रवण न्यौपानेको तर्फबाट स्वीकार्नुहोस्। आदरणीय दर्शकबिन, आजको यस बसाइमा मैले एउटा रचना लिएर आएको छु जुन एकदमै राम्रो समय सान्दर्भिक रचना लागेको कारणले गर्दा आज म उक्त रचनालाई प्रस्फोटन गर्न गइरहेको छु। उक्त रचनाका लेखक हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 8 का शिक्षक साथी श्री गोपाल गिरिज्यू। आउनुहोस्, अब रचनाको शीर्षक रहेको छ परिवर्तन। आजभोलि लाग्छ परिवर्तनको पालो आएको छ। परिवर्तनले लाग्छ सारा संसारमा चक्कर मारिरहेछ। संसारको एक देश वा कुनै ठाउँ होइन, सारा संसार परिवर्तन भएको छ। यहाँ हरेक मानिसको जीवनशैली फरक भएको छ। हिजो बिहानै जीवन सङ्घर्षको निम्ति दौडिरहने मानिस आज जीवन दौडामा आराम गरिरहेको छ। हिजो निरन्तर बाटोमा हजारौं यात्रालाई सार्थक बिन्दुमा पुर्याउने गाडी मोटर आज आराम मुडमा छन्। निरन्तर चलिरहने कल कारखाना आज बन्द रहेका छन्। आकाशमा उड्ने जहाज आराम मुडमा छन्। विद्यालयका घन्टी, बजारको कोलाहल, बाटोको ट्राफिक, मन्दिर भजन अनि गिर्जाघरका प्रार्थना सबै शान्त रहेका छन्। लाग्छ नि शान्त म पनि छु। सबै परिवर्तनको कारक तत्त्व रहेको छ कोरोना भाइरस। कोरोनाले सुरुमा चीनलाई शान्त बनायो, त्यसपछि युरोप अनि अमेरिका हुँदै पुरा संसार शान्त बनायो, परिवर्तन गरायो। आज म अनि संसार परिवर्तित छौँ कोरोनाले, तर यहाँ परिवर्तन छैन एक चिज मात्र, त्यो चिज हो प्रकृति। यहाँ नदी बगिरहेछ, झरना झरिरहेछ अनि हावा आफ्नै रफ्तारमा छ। जङ्गलमा कस्तुरी आफ्नो बास्ना छर्दैछ, कोइली आफ्नो मिठो पाखामा लट्ठ पार्दैछ अनि मजुर आफ्नो नाचमा मस्त छ। ओहो, प्रकृति आफ्नो लयमा चलिरहेछ, त्यहाँ कुनै परिवर्तनको निशाना छैन। उता चरीले काफल पाक्यो, चाखिसक्यो। आज वनको काफल वनकी चरीलाई भनाइ यथार्थ भएको छ। हामी लकडाउनले जीवनशैली परिवर्तन भएर बन्द छौँ घरभित्र। लाग्छ उता प्रकृति आफ्नो स्वर्णम युगमा छ। आज प्रकृतिको अङ्ग हामी प्रकृतिबाट अलग भए जस्तो भएको छ। प्रकृति बाहिर खुसी छ, हामी भित्र कोरोनाको त्रासमा छौँ। परिवर्तनका दुई पक्ष रहन्छन्, सकारात्मक अनि नकारात्मक पक्ष। महत्त्वपूर्ण यो हो कि हामी परिवर्तनको कुन पक्षसँग छौँ। आज परिवर्तनको सकारात्मक पक्ष प्रकृतिसँग उभिएको महसुस भएको छ। प्रकृतिले आज जमिनमा जल जमिनमा मात्र सफा गरेको छैन, आकाशको ओजन तहमा बनेको घाउ पनि निको पार्दैछ। प्रकृतिको हावा आज सुगन्धित भएको छ। आज प्रकृति मानिसले विकासको नाममा आफूमाथि बनाएको घाउलाई मलमपट्टि गर्दैछ। लाग्दछ केही यता बिरामी जस्तै परेको प्रकृति निको हुँदैछ। प्रकृतिको रक्षा बच मानिने ओजन तहको घाउ निको हुँदैछ। अर्कोतर्फ प्रकृतिको रक्तनली जस्तै मानिने नदी नाला सफा हुँदै गइरहेका छन्। आज प्रकृतिको दूरदर्जामा रहेका सुन्दर दृश्य जहाँ कहीँबाट आँखामा कैद गर्न सकिने भएको देखिन्छ। हो, आज प्रकृति बिचट्टै खोलेको छ।
उता प्रकृतिमा हुल बाँधेर रम्दैछन् चराचुरुङ्गी अनि जनावरहरू। वनभरि पाक्दैछन् काफल, चौथा खजुरी अनि ऐसेलुहरू। यता मानिस कोरोना त्रासले झन् सामाजिक दूरी कायम राख्दै छुट्टिएर बस्न बाध्य भएको छ। मानिसका आर्थिक, सामाजिक अनि शैक्षिक क्रियाकलाप ठप्प रहेका छन्। मानिसमा गरिबीको रेखा कोरिँदैछ अनि भोकमारीको सङ्केत देखिँदैछ। आज मानिसको भौतिक विकासमाथि खित्का छोडेर हाँस्दै छ कोरोना। हामी र प्रकृति बीच मेल खाएन कि झैँ भएको छ। हामी प्रकृतिकै सृष्टि भएकाले प्रकृतिमा आएको सकारात्मक परिवर्तनको फाइदा हामीलाई पनि मिल्छ नै। त्यसैले मन खुसी पनि छ। यो लकडाउनको प्रकृतिलाई आफ्ना घाउहरू निको पार्न दिएको समय जस्तो पनि महसुस भएको छ। आशा छ प्रकृतिको सहयोगमा हामी कोरोनालाई जित्नेछौँ। प्रकृतिसँग रम्न हामी छिट्टै आउनेछौँ। हामी प्रकृतिलाई परिवर्तन गर्ने क्रममा आफै परिवर्तन भएछौँ। भयो अब यस्तो परिवर्तन गर्नु छैन। हामीलाई त केवल प्रकृतिमै रम्नु छ अनि प्रकृतिमै जीवन व्यतीत गर्नुपर्नेछ। आदरणीय दर्शकबिन, आज मैले जुन रचना, एकदमै समय सान्दर्भिक रचनालाई मैले आफ्नो मुखारबिन्दुबाट प्रस्फोटन गरे, जुन रचनाका लेखक हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 अवस्थित शिक्षा प्रेमी साथै समाज सहयोगी श्री गोपाल गिरिज्यू। हुन्छ त साथीहरू, हुन्छ त दर्शकबिन अनि श्रोताहरू, कस्तो लाग्यो आजको हाम्रो प्रस्तुति? जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझाव दिन नभुल्नुहोला। फेरि पनि म आउने अर्को बसाइमा केही विभिन्न खालका जुन केही रचना हुन सक्छ या अरू अन्य न्युज हुन सक्छ, त्यस्तै न्युज ल्याउने बाचा गर्दै म आजको कार्यक्रम प्रस्तुता सर्वन न्यौपाने सम्राज्ञी छुट्टिन आज्ञा चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।